हरेक मन को आफ्नै रहर हुन्छ, आफ्नै हुन्छ चाह। भोलि के हुन्छ यहाँ कसलाई के थाहा, कसलाई के थाहा। मनको रहर पुर्याउने सबको हुन्छ खोजी, कोही भेट्छन् आधारो त कोही भेट्छन् ज्योति। ज्योति ज्योति है ज्योति, ओ छोडेर आफ्नो खेले घुमाटो हिँड्दै छ आज पराए बाटो। मनमा पीडा वेदना भोगी बढ्दैछ अघि पाइला न रोकी। ज्योति है ज्योति, ज्योति लगेको पिकनिकमा मेरो एउटा क्लासमेटले लगाएको नयाँ डिजाइनको लुगा देखेको भए के भन्थ्यो अलि कुन्नी, मलाई त लोभ्य लागेर आयो त्यो देखेर। सबै आआफ्नो कर्मको खेल भन्नु पऱ्यो, आफू त त्यस्तो नौलो नौलो कुरा हेर्ने भाग्यमै छैन। हाम्रो स्कुलमा कसैले गतिलो लुगा लगाएको देख्न त परे जाओस्, त्यस्तो लुगाको त नाम समेत सुन्न पाइँदैन। त्यति सानो कुरामा किन चिन्ता लिन्छौ, यसो पऱ्यो भने मसँग माग्दा पनि हुन्छ, यसो पर्दा ओर्दा चलाए भइहाल्छ नि। हुन त हुन्थ्यो, तर आमाले चाल पाउनु भयो भने त मार्नुहुन्छ। आमालाई थाहा नै किन दिनु पर्यो र, तिम्री आमालाई त्यस्तो फुर्सद नै कहाँ हुन्छ र। ज्योति, ए ज्योति, होइन घरमा आउने बेला भएन कि क्या हो यसको? आमाको नाम मात्र के लिएको थिएँ, आमा आउनुभयो, मार्नुहुन्छ, म जान्छु ल, भोलि आउँछु। ज्योति, अनि यो त बहिनी भयो कि क्या हो? तलाई पनि किन राति राति अर्काको घर चार्दै हिँड्नु पर्यो? भइहाल्यो नि त, तिमी पनि चुप लाग बुढा तिमी, यो यसरी छाडा भएर हिँडेको एउटा कारण तिमी पनि हो। म कहाँ छाडा भएर हिँडेको छु र, आमा पनि टिभी हेर्ने पनि एउटा समय हुन्छ नि, यसरी राति अबेरसम्म बस्दा के सोच्दा हुन अर्काले? एउटा सानो टिभी किनिदिनु भने त हो नि, हाम्रो आफ्नै टिभी भइदेबे, म अर्काको घरमा हेर्न जाने पनि थिएन नि। तँलाई टिभी किन्दिन आकाशबाट पैसा बर्सिन्छ नि भन्न त कति सजिलो छ है तँलाई। हामीले जस्तो हार छाला घुट्नु पर्छ अहिले बल्ल थाहा पाउँथिस। हेर, यो पालि आउने दसैँमा सानो टिभी भए पनि किनिले होला। साँच्चै हो बा, पोहोर पनि त्यस्तै भन्नुहुन्थ्यो। यसपालि चाहिँ पक्का। ए छोरी,
जाऊ तिमी हेर इ यो तिम्रो आमाको रिस फेरि बढ्ला होइन यस्तो नचाहिँदो सपना देखाएर तिमी यसलाई बिगार्न चाहन्छौ चाहिने पो कुरा गर्नुपर्छ त यस्तै पुलपुल ल्याउने बानीले गर्दा नि तिम्रो बहिनी शान्तिले के बिजोग गरी बिर्स्यौ तिमीले फेरि शान्तिको कुरा गरेर निकाउन लागेको काम मैले भएकै कुरा त भनेकी हो नि नचाहिँदो कुरा गरेकी छैन क्या अरे त्यसैले गर्दा त आफ्नो गाउँठाउँमा चटक्क माया मारे आज सहरमा दुनियाँको झुटो भाँडा माझ्न आउँछ नभए दोकान लगाएर आउँछ है हरेक मन को आफ्नै रहर हुन्छ आफ्नै हुन्छ बोली के हुन्छ कसलाई के थाहा दुबईको माया तिर आफ्नै सन्तान सरमा तिम्रो भाउजूको मुख अलि तर मन त उसको पनि सबै छ हाम्रो त्यस्तो माया पाएर पनि किन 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 हाम्रै नाक काटेर हिँड्यौ तिमीले किन हिँड्यौ तर जति तिमीले बिर्सन खोज्छ त्यति तिम्रो सम्झनाले पिराउँछ के गरे कि तिमीले के गरे कि के गरे कि हाम्रो स्कुल जाने बाटोको चुरा पसलमा सुन जस्तै थुम्काहरू पाइन्छ नि थरी थरीका मान्छेलाई भने बिहान बेलुका दुई छाक चार्न कत्रो पिर्छ उसलाई भने कानमा झुम्का झुन्ड्याएर हिँड्नु पर्ने कानमा झुम्का झुन्ड्याएर हिँड्नलाई त पुरपुरामा पनि लेखेको हुनु पर्यो नि बोर्डिङ स्कुलका केटीहरूले त सुनको झुम्का लगाएर आउँछन् मैले चाहिँ अब नक्कली झुम्का लगाउँछु भन्दाखेरि पनि अरूले घोडा चढेर हिँडेको देखेर आफू धुरी चढ्दा के फाइदा हुन्छ भन् त त्यस्तो सोख राख्नलाई त ठुला बडाको घरमा जन्म लिनु पर्थ्यो तैँले यहाँ आमा पनि
त्यस्तै कराउनुहुन्छ भने कि मैले सधैँ पैसा मागेको छु त, आज एक दिन मागेको त हो नि। आज एक दिन पैसा माग्ने मान्छेले भोलि नमाग्ला भन्ने के ठेकान छ र? हेर ज्योति, मान्छेले आफूले आफ्नो घाँटी हेरेर हार निल्न जान्नुपर्छ। के टल्लो पऱ्यो हेरी जा कुरो। झुम्का झुम्का सानी तिमी पो होइन, तिम्रो यो दिउँसैदेखि सपना देख्ने बानी कहिले छुट्ने हो कुन्नी? सपनामा यसरी डुल्ने रहर्छ नि, यसो ठाउँसो पनि त हेर्नु पर्यो नि, बाटोमै ठिङ्ग उयो त भएन नि। हामी जस्तो मान्छेको त त्यही एउटा त हक छ नि सपना देख्ने, त्यसमाथि पनि रोग लगाउने हो भने त हामीसँग बाँकी नै रहन्छ कि? होइन, तिमी त खालि यस्तै मात्र कुरा गरिरहन्छौ। साँच्चै अघि झुम्काको नाम लिँदै थियो नि, के यो झुम्काको चक्कर हामी पनि सुनौ न? केही होइन, हामी जस्तो गरिब लाग्यो त्यो झुम्का दन्ती कथा जस्तै हो, जाउँ ढिलो होला फेरि। मैले के ल्याएँ? झुम्का? त्यो पनि यति महँगो? क्या हो सानी, तिम्रो सानी आमाको पर्सबाट निकै मोटो रकम हात पारे जस्तो छ नि। छ्या, यो ज्योति पनि भन्नु पायो भन्दैमा अरूको मनमा त्यसै जस्तो बिजनेस गरेर नभन्न, के म चोर्नी जस्तो छु? मैले त्यसो भन्न खोजेँ कि कहाँ हो र, तिम्रो हातमा यति महँगो झुम्का देख्दा त अचम्म मान्नुपर्ने स्वाभाविकै हो, होइन र? पहिला यो झुम्का लगाएर त हेर, अनि पछि कुरा गर्दै गरौँला। मैले लगाउने यो झुम्का फेरि मलाई सहायता पनि मैले पाउने त होइन, फेरि बिर्थे मनमा त भारिन्छ। यो मेरो लागि ल्याए कि होइन, यो तिम्रै हो। मेरो झुम्का रे? होइन, मैले तिम्रो कुरै बुझिनँ। अहिले भर्खरै हेर्टाममा म सरितासँग बाहिर गएकी थिएँ, त्यहाँ त्यही तिमीलाई सधैँ कुरिरहने केटासँग भेट भयो। उसैले तिमीलाई दिनु भनेर दिएको थियो। चिन्नु नजान्नु त्यसै लिनुहुन्छ त? चिना पर्सी पनि गरे, उसको नाम पवन रहेछ, मान्छे त साह्रै मजाको रहेछ। थाहा छ उसलाई? तिम्रो नाम पनि थाहा रहेछ नि? मेरो नाम कसरी थाहा भयो त्यसलाई? तिमीलाई साह्रै मन पराएको छ नि। छ यो सानी पनि मुखमा जे आए त्यही बोल्छ भने। सत्य, मैले ढाँटेको होइन, मान्छेको कुरा गरेबाट नै थाहा भइहाल्छ नि। तर मलाई झुम्का मनपर्छ भन्ने कुरा कसरी थाहा भयो उसलाई? मन पराउने मान्छेले त हरेक कुरा पत्ता लगाइहाल्छ नि। छ्या, यो सानी पनि हिसाब त अहिले नै लजाउनु भइसक्यो। हरि भेटेपछि कति लजाउने कुन्नी? हरि भेट भएपछि रे मैले किन भेट्ने उसलाई? ओहो, मलाई आँखामा पार्ने काम चाहिँ नगर है ज्योति। मैले उसलाई छुट्यो भएपछि भेटाइदिन्छु भनेर वचन दिइसकेँ। होइन, तिमीलाई वचन दिँदै हिँड्नु पर्ने किन? यो ज्योति त साह्रै बाठी पो रहेछ, उपाय लिन चाहिँ दङ्ग पऱ्यो लिने, भेट्ने कुरा गर्दा चाहिँ नखा पार्ने। लो, चाहिँदैन मलाई कसैको उपहार सुपार। साँच्चै हो, फर्काइदियो यो सानी पनि, हेर्दा मात्र सोझी, कुरा गर्न चाहिँ निकै सिपालु रहेछ। खैले यहाँ को बाटो भन्ने कुरा यो झुम्का खोज्दैमा साल पाइहाल्यो नि यो सानी पनि। लो, दुईजना भेट गर्ने काम मबाट भइहाल्यो, अब मेरो यहाँ कुनै काम छ।
फिर्ती सवारी किन ढिला नि कि बिहान 100 रुपियाँ नपाएर अझै रिस मरेको छैन। हिजो आजका केटाकेटीहरू खै कुरै गर्न नसकिने, भोलिपछि अर्काको घर बिहार कसरी चलाउने हो कुनी? मान्छे हेरे चार बिताएको, रिस भने आठ बिताएको, कुरै गर्न नसकिने, खै के हो के हो?